नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल रिटेल। आज हामी अर्बौं रुपैयाँ अनियमिततामा गाँसिएको वाइड बडी विमान खरिद प्रकरणमा भएको सार्वजनिक लेखा उपसमितिले लिएको एउटा प्रतिवेदन र त्यो प्रतिवेदनमा राजनीतिज्ञलाई समेत मुछिए पछाडि भ्रष्टाचार विरुद्ध एकमत छौं भन्ने राजनीतिक दलहरू पनि विभाजित भएको विषयलाई प्रस्तुत गर्दैछौं। र अचम्म र रोचक विषय चाहिँ यो छ कि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता सबै राजनीतिक दलले भन्छन्, तर आफै राजनीतिक दलको नेतृत्वका कुनै व्यक्तिहरू मुछिए भने त्यसलाई आग्रह या पूर्वाग्रहको रूपमा र कसरी हुन्छ ढाकछोप गर्नतर्फ तिनै राजनैतिक दलहरू लागिरहेका छन्। आखिर यो भएको चाहिँ के हो? किन सत्तारूढ दलका लागि यो ढाकछोपको विषय बनिरहेको छ अनि विपक्षीका लागि यो किन पूर्वाग्रह जस्तो देखिरहेको छ? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, पूर्व खेलकुद राज्य मन्त्री, प्रतिनिधि सभाका सदस्य तेजुलाल चौधरी। नमस्ते। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता, प्रतिनिधि सभाका सदस्य विशाल भट्टराई। नमस्ते। र हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धका एकजना अभियन्ता भरत जङ्गम। नमस्कार। यहाँहरू तीनैजनालाई स्वागत छ। नमस्कार। धन्यवाद। सुरुवात चाहिँ म माननीय तेजुलाल चौधरीज्यू तपाईँबाट गर्छु। बहालवाला पर्यटन मन्त्रीसँग के को प्रतिशोध साधेको तपाईँहरूले? कुनै पनि बहालवाला मन्त्रीहरूसित हामीले प्रतिशोध साधेको छैनौँ। सबभन्दा ठुलो कुरो के छ कि उपसमितिले अस्तिको बैठकमा प्रतिवेदन पेश भयो। भइसकेपछि हिजोको बैठकमा प्रत्येक व्यक्तिले, जतिजना उपसमितिका साथीहरू थियो, प्रत्येकले एक एक गरी बोल्नुभयो र मान्यजीहरू पनि लगभग जतिजना त्यहाँ हिजो उपस्थित भएको थियो सबैले बोल्नुभयो। बोलिसकेपछि कुनै पनि उपसमितिका सदस्यहरूले कुनै पनि पार्टीप्रति कुनै पनि पूर्वाग्रह, कुनै पनि उराखेकन बोलेको प्रतिशोध छैन। तर यहाँ तथ्य एउटा, यदि प्रतिशोध नसाधेको वा पूर्वाग्रह नसाधेको भए बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई कानुन दायरामा ल्याउनुपर्ने त्यही प्रकरणका कारण त्यही मन्त्रालय वा जिम्मेवारी सम्हालेका विगतका तपाईँको पार्टीका नेता समेत रहेका जीवनबहादुर शाही र जितेन्द्र नारायण देव, उनीहरूले ती नैतिकताको मात्रै जिम्मेवारी लिए पुग्ने भनेको के हो? यो प्रतिशोध वा पूर्वाग्रह नभएर यो के हो? होइन, उहाँहरूको इन्टरभ्यू लिँदाखेरि, उहाँहरूको छलफल गर्दाखेरि एउटा कुरा तपाईँले पनि थाहा छ, लेखा परीक्षणको प्रतिवेदन 55 मा प्रष्ट रूपमा वाइड बडीको विषयमा बदमासी भएको छ, नियम कानुन सङ्गत अगाडि बढिरहेको छैन भनेर प्रष्ट रूपमा अगाडि बढेको देखिन्छ। त्यसअनुसार हामीले अगाडि बढेको। त्योभन्दा अगाडि बारम्बार संसदमा काङ्ग्रेसको तर्फबाट वाइड बडीको विषयमा संसदमा आवाज उठाइयो। त्यतिखेर पनि पर्यटक मन्त्री, अहिलेको वर्तमान पर्यटन मन्त्रीले कुनै किसिमको भ्रष्टाचार भएको छैन, कुनै किसिमको अप्ठ्यारो छैन, समितिहरू पनि गठन भएको छ, हामी सूक्ष्म दृष्टिले संसदमा जानकारी दिएको थियो। त्यही पनि अहिलेसम्म उहाँले जुन कुराहरू संसदमा र उपसमितिलाई दिएको अन्तर्वार्ताको विषयमा किन उहाँहरू गर्नुभयो, त्यो अन्तर्वार्ता दिने कुरा हामीलाई थाहा भयो। त्यसै कारणले कुनै पनि 7जना संयोजक लगायत 7जनाले सदस्यहरूले कुनै पूर्वाग्रह, कुनै किसिमको नराखिकन त्यसरी प्रतिवेदन आएको हो। मैले भन्दैछु तपाईँलाई, त्यसमा के हुन सक्छ उहाँहरूको, जब उहाँलाई लेखा परीक्षणको प्रतिवेदनमा सार्वजनिक भइसक्यो, जान्दा जान्दै पनि, हेर्दा हेर्दै पनि जब त्यहाँ भ्रष्टाचार भएको छ, नियम कानुन अगाडि बढिरहेको छैन, त्यही पनि उहाँले पैसा पठाउनु भयो। त्यस कारणले गरे हो कि होइन? मैले त्यसमा मलाई अरू म तपाईँसँग केही बेरमा आउँछु। अब माननीय विशाल भट्टराईज्यू तपाईँसँग आउँछु। प्रतिशोध वा पूर्वाग्रह त साधेकै होइन, को होलो चाहिँ किन तपाईँहरूले मचाएको?
सबभन्दा पहिलो कुरा अलिकति यसको थोरै म पृष्ठभूमि धेरै यो इतिहासतिर नजाउँ। महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदन जब सार्वजनिक रूपमा आइसकेपछि त्यसले एउटा महत्त्वपूर्ण मुद्दा उठायो। त्यो मुद्दा के थियो भने नेपाल वायुसेवा निगमले खरिद गरेका 2वटा वाइड बडी विमान खरिद प्रक्रियामा नियमसङ्गत तरिकाले सरकारले भुक्तानी गरेको छैन, नेपाल वायुसेवा निगमले गरेको छैन। त्यसो भएको हुनाले चाहिँ त्यसप्रति चाहिँ महालेखा परीक्षकले औँला उठाइसकेपछि यो प्रकरण बाहिर आयो र हामी लेखा समितिको सदस्य हुनुको नाताले लेखा समितिले त्यो विषयमा चासो राख्यो र हामीले त्यसलाई छलफल सुरु गऱ्यौँ। छलफल सुरु गर्ने क्रममा मङ्सिरको 26 गतेका दिन हामीले एउटा उपसमिति निर्माण गऱ्यौँ। त्यो उपसमितिलाई हामीले कार्यक्षेत्र के दियौँ त भने यो खरिद प्रक्रियामा हाम्रो अहिलेको चाहिँ विद्यमान लेखासँग सम्बन्धित कानुन उल्लङ्घन गरेको छ कि छैन, खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐन उल्लङ्घन भएको छ कि छैन त्यो खोजी गर्ने मात्रै हाम्रो क्षेत्राधिकार हो। किनभने यो वास्तवमा नेपाल वायुसेवा निगम वा पर्यटन मन्त्रालय अन्तर्राष्ट्रिय सम्बन्ध यो समितिमा पर्छ, यो हाम्रो समितिमा पर्दैन। तर लेखा परीक्षकको प्रतिवेदनले प्रश्न उठाएको कारणले हाम्रो कार्यक्षेत्रभित्र पर्न गयो। त्यसपछि तपाईँको चाहिँ नि उपसमितिले 15 दिनको समय लगाएर प्रतिवेदन पेश गर्यो। प्रश्न के हुन् हाम्रा भने सबभन्दा पहिलो कुरा म आफ्नो कन्भिक्सन स्पष्ट गर्न चाहन्छु। म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुँ, वर्तमान सत्तारूढ पार्टीको सांसद पनि हुँ र लेखा समितिको सदस्य पनि हुनुको नाताले म आफ्नो कन्भिक्सन स्पष्ट गर्न चाहन्छु। त्यो के भने महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएर मात्रै होइन, नेपाल वायुसेवा निगमले खरिद गरेको 2वटा वाइड विमान खरिद प्रक्रियामा त्रुटि भएका छन्, कमजोरी भएका छन्, अनियमितता भएका छन्, भ्रष्टाचार भएको छ। यो म पहिला आफ्नो कन्भिक्सन स्पष्ट गर्न चाहन्छु। त्यही भएर हामीले समिति गठन गरेको हो। अब तपाईँको प्रश्नमा म आउँदाखेरि कुरो के हो भने यसमा पहिलो प्रश्न जुन दिन प्रतिवेदन पेश गर्नुभयो भन्नुभयो हो, तपाईँहरूको दृष्टिकोण मिल्छ, त्रुटि छ, भ्रष्टाचार छ, त्यो त सबैले स्वीकारेका छन्। तर तपाईँहरूले के भनिराख्नु भएको छ भन्दा पूर्वाग्रह वा प्रतिशोध साँधियो होइन, होइन। म भन्दैछु 1 2 3 4 म तपाईँलाई बताउँ। सबभन्दा पहिलो कुरो प्रतिवेदन जुन दिन बुझाउनु पर्छ त्यसको अघिल्लै दिन अनलाइनहरूमा, रेडियोहरूमा, पत्रिकाहरूमा अनलाइन रिपोर्ट आयो। उपसमिति भनेको समितिमा उसले रिपोर्ट बुझाउने हो, त्यो मिडियामा गएर पहिले दिने गरी उपसमितिले गर्न मिल्दैन, नम्बर 1। दोस्रो नम्बर कुरो के हो भन्नुहुन्छ भने सुगत रत्न कम्साकार जो नेपाल वायुसेवा निगमको वाइड बडी खरिदको सबभन्दा ठुलो योजनाकार, सबभन्दा ठुलो डिजाइनर, उहाँलाई चाहिँ तपाईँको अहिलेका सचिव, वर्तमान सचिव, पूर्व सचिवहरूकै पङ्क्तिमा राखेर बराबर कारबाहीको जुन सिफारिस गरिएको छ त्यो वास्तवमा चाहिँ त्यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत भयो भन्ने हाम्रो कुरा आयो। पूर्वाग्रह भनेनौँ हामीले, तपाईँको शब्द हो त्यो। तेस्रो कुरा भनेको के हो भन्दाखेरि सञ्चार माध्यममा आएको शब्द तपाईँलाई कोट गरेर आएको शब्द प्रश्न म आफै चाहिँ तपाईँको त्यहाँ बोल्ने मान्छे यी छु, त्यसो भएर मलाई नि भन्न दिनु भइरहेको। अर्को कुरो के हो त भन्दाखेरि त्यसमा चाहिँ तपाईँको मन्त्रीहरूका हकमा पनि त्यसले दोहोरो मापदण्ड अपनायो। कसरी? यो खरिद प्रक्रियामा बिचौलिया खोज्ने, कम्पनी कुनो भन्ने कुरोको सुनिश्चितता बेगर, सबै कुराको एउटा व्यवस्थित योजना, सुविचारित योजना बेगर तपाईँको चाहिँ त्यो सुरुको बजेट 1 अरब पैसा पठाउने जीवनबहादुर साई, मलाई नाम लिन मन थिएन तर उहाँहरूले प्रतिवेदनमै ल्याएका कारणले मैले नाम लिएँ। नभए म मिति सहितको फलानु बेलाको मन्त्री भन्थेँ होला, मिति भन्न म नाम भन्न बाध्य छु म यसमा आएको कारणले। जीवनबहादुर साईलाई त्यसपछि 8 अरब पठाउने, एकदमै अन्यलका बिचमा 8 अरब पैसा पठाउने जितेन्द्र नारायण देवलाई नैतिक जिम्मेवारी लिनुपर्ने मात्रै। तर 8 अरब पैसा गइसकेको छ, नेपालको पैसा फसिसकेको छ, प्लेन टिआइएमा ल्यान्ड भइसकेको छ। अब तपाईँको चाहिँ पैसा पठाउने कुरा गल्ती गरे भनेर रविन्द्र अधिकारीलाई चाहिँ बदनियतपूर्वक मिलेमतो गरेको कारणले हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने ल्याएपछि तपाईँ भए के भन्नुहुन्थ्यो भन्ने कुरा हो। मैले यसलाई पूर्वाग्रह भनिनँ। यसलाई के मैले तपाईँलाई प्रश्न सोध्दैछु। अब मेरो प्रश्न यी तर्क यो हो त, भ्रष्टाचारी यदि नेता हो नै भने पनि, ऊ भ्रष्ट नै छ भने पनि उसलाई राजनीतिक भएका कारण जोगाउनु पर्ने हो, अथवा अझ तपाईँको पार्टीको नेता हो भने चाहिँ जोगाउनै पर्छ भन्ने तर्क हो? तपाईँलाई म एकपटक चाहिँ म अगाडिको समितिको बैठकमा फर्काउन चाहन्छु। छोटोमा बोल्छु, संक्षिप्त सूत्रमा अगाडिको बैठकमा फर्काउन चाहन्छु। त्यो बैठकमा मै हुँ,
मैले समितिको सदस्यको नाताले चोरम्लो ठड्याएर कम्साकारलाई तपाईँ राजीनामा दिनुहोस्, तपाईँ नैतिक रूपमा तपाईँले यो पदमा बस्न मिल्दैन यत्रो प्रश्न उठेपछि भनेर मैले भने उहाँ अलिकति पनि राजीनामाको सन्दर्भमा उहाँले कुनै सिग्नल नदिएपछि मैले रविन्द्र अधिकारीलाई प्रश्न गरेँ, मन्त्रीज्यू उहाँलाई बर्खास्त गर्नुहोस् भने र सँगै मैले के भने रविन्द्र अधिकारी तपाईँले केही त्रुटि गर्नुभएको छ, तपाईँले त्यो मौकामा के गर्नु पर्थ्यो भनेदेखि वाइड बडी खरिद प्रकरणमा प्रश्नहरू उठे, महालेखाले क्वेसन उठाइसकेपछि तपाईँले कम्तीमा पनि कुनै न कुनै निकायमा चाहिँ यसको समग्र प्रक्रियाको अध्ययन गरेर मात्रै थप बजेट पठाउने कुरामा ध्यान दिन सकेको भए तपाईँलाई राम्रो हुन्थ्यो। मैले बैठकमा भनेको छु, त्यस कारण कुनै जोगाउने कुरा होइन, यो खुल्ला कुरा हो। अर्को एउटा पछाडि पनि उहाँले अलिकति सानो गल्ती के गर्नुभयो भनेदेखि महालेखा परीक्षकलाई मैले सोधेर चाहिँ दिएको हुँ भनेर भन्नुभयो, महालेखा परीक्षकले होइन भन्नुभयो, यो मामलामा त्रुटि भयो। तर म एकदमै कन्फिडेन्ट साथ एउटा कुरा के भन्न सक्छु भने रविन्द्र अधिकारीले त्यो बेला पेमेन्ट नगरेको भए तपाईहरु जस्तै मिडिया आम नागरिकले गल्ती होइन भन्ने होइन सरी म एउटा कुरा सक्छु यो कुरा, यो वाक्य सक्न दिनुस्। यदि तपाईको चाहिँ उहाँले पेमेन्ट नगरेको भए ठिक्क परेको प्लेन आउन नदिने रविन्द्र अधिकारी वा कमिसन नपाएर दिएन रविन्द्र अधिकारी उसले रोको भनेर तपाईहरुले भन्नुहुन्थ्यो, अरूले धेरैले भन्थे। त्यसैले फेरि के बेरमा आउँछु। अब म भ्रष्टाचार विरुद्धको 4 दशक लामोको अनुभव भएका एकजना अभियन्ता भरत जङ्गमज्यू तपाईसँग आउँछु। यो भएको के हो? यो भएको के हो भने अब राजनीतिक नेताहरूलाई पैसा चाहियो, चुनावको लागि पैसा चाहियो र लामो अवधिसम्म टिक्नको लागि नेपालमा पैसा मात्र चाहिन्छ भन्ने कुरा उहाँहरूलाई निश्चित छ। अब बाहिरबाट आउने पैसाहरू पनि अलिअलि कम हुन थाल्यो किनभने संविधान बनिसकेको छ। अब संविधान 72 बनिसकेपछि बाहिरबाट आउने चलखेल पनि हुन छोड्यो। इसाई सङ्गठनबाट आउँथ्यो, रबाट आउँथ्यो, भारतबाट आउँथ्यो आदि इत्यादि। यी सबै अहिले भएका नेताहरू बाहिरबाट स्ट्यान्ड गराइएका हुन्। नेपालीले चुनावबाट भोट दिएर स्ट्यान्ड भएका होइनन्। यी सब पैसामा यिनीहरूलाई थाहा छ अब 10 वर्ष हामीले चाहिँ राज गर्नुपर्छ, हामीलाई पैसा चाहिन्छ अरबौँ रुपियाँ हो। यहाँदेखि खेल सुरु हुन्छ। खेल त्यसरी सुरु हुन्छ किनभने सानो सानो ठेक्कापट्टामा त करोड मात्र हो नि, यो त अरब लिन पाइयो। कस्तो राम्रो किसिमको योजना यिनीहरूले बनायो भने 2072 साल माघको 4 गते सुगत रत्न कंसाकारलाई म्यानेजर बनाएर कसरी पैसा निकाल्ने भनेर दुईटा वाइट बडी चाहिँ मतलब के भनेदेखि किन्ने रचना त्यहाँदेखि सुरु हुन्छ। यो कथा सुरु हुन्छ 72 सालको माघको 4 गते। र वास्तवमा नेपालमा वाइट बडी आवश्यकता छैन। बोइङ हामीसँग थियो, रुट छैन। यतापट्टि युरोपियन युनियनले मतलब के भने हामीलाई कालो सूचीमा राखी छोडेको छ। हामीसँग रुटै छैन साँच्चै भनौँ भने। र रुटै नभएको ठाउँमा अब पैसा त खानु पर्यो जसरी हुन्छ। अनि त्यसपछि यो योजना यसरी सुरु हुन्छ। र 73 योजनाकार को हो? यसको योजनाकार म भन्दै जान्छु। ओके के शाही छोडिदिनुहोस् न। यो मन्त्रीले गर्ने काम हो र? यो सांसदले गर्ने काम हो र? अहिले भनिहाल्नु भने विशालजीले यो यसमा बदमासी भएको छ, यसमा नराम्रो भएको छ, गैर कानुनी भएको छ। 55 मतलब के भने प्रतिवेदनमा स्पष्ट रूपमा टीकामणि महालेखा परीक्षकले औँल्याएको छ। र त्यो कुरो चाहिँ महालेखा परीक्षकलाई चाहिँ मतलब के भने हवाला दिएर रविन्द्रजीले उपसमितिमा बयान गरिरहेको छ। यी कुराहरू यी भारी बुरो कुरा भइसक्यो। अब यो सतह मात्रै हो, यो त बेकार, यो देखाउने के लटपट कुराहरू। सुन्नुहोस्, यसमा तपाईँको मैले 2073 सालदेखि कन्टिन्युअसली चाहिँ तपाईँको चाहिँ मतलब के बोलेको छु र त्यो युट्युबमा छ। कमसेकम मैले 20वटा एपिसोडमा युट्युबमा मैले बोलेको छु कन्टिन्यू। यसमा के छ भने तपाईँको एयरबसको आवश्यकता छ कि छैन, पहिलो कुरा त्यो आवश्यकता थियो। त्यो आवश्यकता महसुस गरिएन। अब यहाँ चाहिँ एयरबस किन्दा बढी, पुरानो एयरबस किन्दा बढी चाहिँ पैसा आउने, न्यारो गेजको चाहिँ मतलब न्यारो बडीको चाहिँ एयरबस खरिद्दा कम कमिसन आउने, 2.5% मात्र कमिसन आउने। त्यस कारणले चाहिँ उनीहरूले के 10% कमिसनको लालसामा या 20% कमिसनको लालसामा त्यो मोडियो के। अब यहाँ कुरो के थियो भने तपाईँको हामीलाई नेपालमा आवश्यकता एयरबस कस्तो किसिमको आवश्यकता थियो भने 220-300 सिरिजको चाहिँ आवश्यकता थियो, जो न्यारो बडी। त्यसमा चाहिँ तपाईँको चाहिँ म्याक्सिमम $90 मिलियन भन्दा बढी लाग्दैन थियो। त्यसमा पनि अझ कमिसन घटाउँदा अझ कम हुन्थ्यो। त त्यो नगरिकन यिनीहरूले के भने एउटा संरचना नै यस्तो तयार गरे कि यतापट्टि खरिद गरेको जस्तो देखिने, उता कमिसन चाहियो। यहाँ
यहाँ बढी मतलब वाइड बडीको जहाज मगाएर यहाँ जनता सेवा गर्ने पैसा कमाउने त नियतै छैन। होइन, उनीहरूले भनेको दोस्रो कुरा के छ भने वायु सेवा निगम टाटपल्टिसकेको छ। होइन, तपाईँले उनीहरूले भनेर तपाईँले कसलाई भन्नुहुन्छ? कहाँको यहाँ शाही, कहाँको यो कंसाकार भन्नुभयो तपाईँले? उनीहरू भनेको को त भन्नु? अब पक्नुस् न, पहिले यसको संरचना गरेपछि तपाईँ आफै स्पष्ट पाउनुहुन्छ बाबा। यसमा मैले जो बताइराखेको छु नि कथा इतिहास हो यो। 74 सालदेखि 73 सालदेखि कन्टिन्युअसली मैले बोलिरहेको छु यो। र वाइड बडीको लागि तपाईँको 250-260 जना चाहिँ प्यासेन्जरको आवश्यकता छ। भन्नुहोस् नेपालमा त्यत्रो प्यासेन्जर कसरी बोक्ने? दोस्रो 24 घन्टा चल्नुपर्छ। र तेस्रो कुरो यति खर्चिलो छ वाइड बडी कि तपाईँको चाहिँ 18 जोर 36 जना चाहिँ पाइलट स्ट्यान्ड बाई राख्नुपर्छ। किनभने उनीहरूलाई रुट त दिनु पऱ्यो नि, त्यो त स्टप हुँदैन, कन्टिन्यू चलाइरहनुपर्छ। त त्यसैले यो कुनै किसिमको हिसाबै नगरिकन, रुटको कुनै निश्चितता नभइकन वाइड बडी खरिद गर्ने कार्यक्रम कहाँदेखि तपाईँको सुरु भयो भनेदेखि यो 2073 साल भदौमा सूचना निकालियो 45 दिनको, र फागुनमा चाहिँ तपाईँको $1,00,000 पठाइयो। हेर्नुहोस् कस्तो एकदम गजबको चाहिँ मतलब के भन्ने उ छ। अब यहाँ पैसा कहाँ पठाइयो? एआर कम्पनी भन्ने एउटा अमेरिकामा रजिस्टर्ड भएको कम्पनी जसले जहाजको कामै गर्दैन, कुनै किसिमको जहाज खरिद बिक्री गरेको छैन। खरिद बिक्री नगरेको एउटा एजेन्ट, एउटा कम्पनीलाई एग्रिमेन्ट गरेर $1,00,000 किन पठायो? यहाँ प्रश्न पहिलो सुरु नै त्यहाँ चाहिँ तपाईँको यो सुरु भएको छ 73 सालदेखि, अहिले त 75 साल भइसक्यो। भन्नुहोस् त, आज 2 वर्षमा नेपाल सबै अन्धो भइरहेको थियो, कुनै पनि सांसदहरूलाई कुरो थाहा थिएन। र 73 सालमा चाहिँ तपाईँको चाहिँ पठाइसकेपछि एआर कम्पनीले के गर्यो? अब उसले चाहिँ आफ्नो चाहिँ मतलब के भने फेरि एजेन्ट खडा गर्यो। हाइफाई भन्ने एउटा चाहिँ नि हेर्नुहोस् अर्को एउटा एजेन्ट खडा भयो। त्यो हाइफाई एजेन्ट चाहिँ तपाईँको र जर्मनीको चाहिँ अर्को एउटा एजेन्ट भएर तपाईँको चाहिँ यो काम चाहिँ कार्यान्वयन गर्ने पक्षमा फेरि गए। यस्तो किसिमको घोटाला भयो, यहाँ घोटाला हुनु सुरु गर्यो कि यता देखिँदा कागती रूपमा पूर्ण रूपले काम गरेको जस्तो देखिने, उता चाहिँ मतलब कमिसन चाहिँ फटाफट आफ्नो चाहिँ मान्छेको नाउँमा जम्मा हुने काम फटाफट तयार सुरुदेखि नै। जब एमओयू हुने बित्तिकै चाहिँ तपाईँको पैसा पठाउनु आवश्यकता किन थियो? थिएन। संक्षेपमा संक्षेपमा के थियो भने सुन्नुहोस्, एउटा कुरो टेन्डर पार्ने एउटा सम्झौता गर्ने होइन, जहाज दिने अर्कै कम्पनी हो। अब होइन, अब अर्को कुरा गरे विश्वमा जम्मा यो वाइड बडीको चाहिँ सुन्नुहोस्, वाइड बडीको जहाज बनाउने 2टा कारखाना, एउटा बोइङ जो अमेरिकामा छ, जो एयरबस जो फ्रान्समा बन्छ। त फ्रान्ससँग डाइरेक्ट किन कुरा नगरे? फेरि हामीसँग एयरबसको कुनै इतिहासै छैन, हामीसँग बोइङ छ। आज 30 वर्षदेखि हामीले बोइङ चलाइरहेका छौँ। बोइङ 727 तपाईँलाई थाहा छ, त्यसको कथा बेग्लै छ फेरि, होइन? त्यसको कथा गर्ने अहिले मलाई फुर्सद छैन। त्यो बोइङ 727 यहाँ पत्रको बेचेर पठायो, आजसम्म चल्दैछ। कति दुःखपूर्ण कुरा छ। गिरिजाप्रसाद कोइरालाले ठाडै कमिसन खाएको छन् त्यसमा। त्यसैले यी कुराहरू के हो भने तानिँदै आउँदा यो निगमलाई समाप्त गरेर नेताहरूले कमाउने एउटा भाँडो बनाएको लागि निगमलाई, अनि आफ्नो मान्छे भर्ना गर्ने, सुगत त हे गरेर चाहिँ नि सबै कुरो टाकटुक मिलाउने मान्छे हो। अहिले त छोडिदिनुहोस्, यो रविन्द्र अधिकारी त छोडिदिनुहोस्, रविन्द्र अधिकारी पछि अर्को मन्त्री आउँछ भने पनि अझ 50 करोड रुपियाँ बाँकी छ दिनको लागि। कसले खाँदैन यहाँ? त्यसैले यो यति ठुलो साझा छ, यति ठुलो चाहिँ मतलब के भने ऊ बनेको छ कि कसैले पनि तोड्न सक्दैन। यहाँ 3टा मन्त्री त तपाईँले अहिले देख्नुभयो, तपाईँ 3टा मन्त्री। गजबको कुरा सुन्नुहोस् न, यहाँ हाइफाई कम्पनी खोलिसकेपछि लास्ट पेमेन्ट कहाँ जान्छ थाहा छ? एउटा एयरलाइनमा चाहिँ $1 मा खडा भएको हाइफाई एक्स होइन, त्यसमा विमति रहने त प्रतिवेदनमै आइसक्यो। उपसमितिमा कहानी यत्रो आज कार्यक्रम बनाउँदैछौँ। तपाईँलाई मेरो प्रश्न, त्यसैले कुरा के छ? तपाईँ अघि सङ्केत गर्दै हुन्थ्यो उनीहरूले भन्दै, त्यो उनीहरू भनेको को हो? आवरणका अहिले रविन्द्र या कंसाकार या अरू त को हुन् र भन्नुभयो तपाईँले? आज तपाईँले हिजो मात्रै प्रधानमन्त्री ओलीले बोलेको त सुन्नुभयो होला। हामी यसलाई रौँ चिरासम्म गएर चाहिँ मतलब के भने खोतल्छौँ र ठुला मान्छेलाई चाहिँ समात्छौँ। अब भन्नुहोस् ठुला भनेको त अब बताइदिनु पऱ्यो त, ओलीजीले बताउनु पऱ्यो। हामीले देखा त कि प्रचण्ड हो कि ओली हो? यहाँ भने 2 ठुला त कोही छैनन्। पैसा खाने ठुला भनेको त पैसा खाने होइन, पैसा कसले? अब राजा छैन, अलिकति
त्यहाँ पनि अर्को मान्छे कोही छैन। उहाँले के भन्नुभयो भने ओलीजीले म रौचिरासम्म गएर चाहिँ माइनोटली चाहिँ मतलब हेर्छु, कसैलाई छोड्दिनँ, जोसुकै परोस् म कारबाही गर्छु भनेर उहाँले स्पष्ट भन्नुभएको छ। अब हामीलाई के गर्नु छ भने स्पष्ट कारबाही देखाउनु पऱ्यो। अहिले भर्खरै विशालजीले पनि सोझै भन्नुभयो गैर कानुनी भएको छ, तर चाहिँ रविन्द्रले चाहिँ मतलब के भने लाइक चाहिँ मतलब जुन किसिमबाट मुछिएको छ त्यो प्रतिवेदनमा त्यो मात्र उहाँले कुरा गर्नुभयो। यहाँ रविन्द्रलाई मुछिने प्रश्न भएन, यो पैसा वास्तवमा 6 अरबको चाहिँ गडबड छ। अहिले त भर्खरै 3 अरब 88 करोडको कुरा लिइरहेको छ। आजको प्रसङ्ग रविन्द्रको वरिपरि घुमिरहेछ। मेरो प्रश्न तपाईँलाई यही, रविन्द्रलाई उनी नियत बस फसिरहेछन् या नीतिगत त्रुटि या निर्णयगत त्रुटि? रविन्द्र एउटा साधारण एउटा कार्यकर्ता हो, उनी सांसद भए, मन्त्री भए, युवक हुन्। उनले यत्रो जोड यत्रो चाहिँ यो चाहिँ मतलब योजना उनले बनायो भनेर म भन्न सक्दिनँ। तर उनलाई पनि मतलब के भने प्रेसर, किन उसलाई बनाउने मान्छे छ नि त बाइक पछाडि, कसले बनायो? उसको भने त मान्नु पर्यो। हो भने के तपाईँलाई मैले सोधेको होइन, ओलीजीले बताइसक्नु भने मैले बताउनु पर्छ। ओलीजीले बताउनु भएन, अहिले भिजो मात्रै बनाउनु भएको छ, मैले भनेकै होइन नि। उहाँले के भन्नुभएको छ भने चिरासँग गएर म खोज्छु र म कसैलाई पनि छोड्दिनँ र चाहिँ जतिसुकै पहरो पनि फोड्छु भन्नुभएको छ। पहरो भनेको त नेपालमा अब मलाई बताइदिनु पऱ्यो। अब यो पहरो भनेको गिरिजा छैनन्, मरिगए। राजा यो देशमा छँदै छैनन्। पहरो भनेका त ब्रिटेनको चाहिँ नि तपाईँको चाहिँ एलिजाबेथ पक्कै होइन, भारतको मोदी पनि पक्कै होइन। हो भने यहीँका प्रचण्ड हुन्, यहीँका ओली हुन्, यहीँका चाहिँ नि शेरबहादुर त अहिले तपाईँको शेरबहादुर त छन् नि, किन नहुनु? उसले भनिसके नि, मलाई थाहा छैन भनिसके। तर यसमा शेरबहादुरको पनि हात छ। हस्, तपाईँसँग केही बेरमा आउँछु म। तेजुलाल चौधरीज्यू, म उहाँको कुरा सुन्छु अनि तपाईँसँग आउँछु। विशाल माननज्यू, यदि प्रतिशोध वा पूर्वाग्रह साँधिएको थिएन भने उहाँले प्रश्न गर्नुभयो नि, प्राकृतिक न्यायको सिद्धान्त विपरीत। अहिले त गोटी हुनुहुनेहरू त उहाँले भन्नुभयो फेरि प्रतिशोध त कता कता समितिलाई बुझाउनु पर्ने प्रतिवेदन पत्रकारलाई बुझाइयो। सुरुमा आपत्ति त्यहीँबाट सुरु भयो भन्नुभयो। संलग्नै नभएको कर्मचारीको मानमर्दन र उसको त क्यारियरै ड्यामेज गर्ने गरी नामै कोट गर्नुपर्दा प्रेम राईलाई त्यो हालत बनाइयो। यो भएको के? त्यसमा के भएको हो प्रतिवेदनको विषयमा, अब प्रेम राईको विषयमा र अरू शङ्कर अधिकारीको विषयमा र कृष्ण सापकोटाको विषयमा प्रष्ट रूपमा उहाँहरू निर्णय गरेको छ। उहाँहरू अहिले त्यो मन्त्रालयमा हुनुहुन्न होइन, तर निर्णयको आधारमा मात्रै उहाँहरूको जुन उपसमिति प्रेम राईजीले सचिवजीले गर्नुभएको हो त्यसकारण उहाँको नाम आएको हो र त्यसमा कारबाही सहित कुरा गराएको छैन। उहाँ निर्णय गरेको उपसमिति गठन गरेको हुनाले त्यसपछि र उहाँ त्यसपछि शङ्कर अधिकारीको पनि त्योभन्दा बढी त्यसमा आएको छ होइन। त्यसकारणले कसैको जो समितिलाई उपसमितिलाई जे कुराहरू तथ्य कुराहरू निर्णयबाट माइनोटबाट आएको छ त्यस कुरा जो बहालवाला सचिव छ उहाँहरूको राम्रोसँग सोधपुछ गरेको हो र त्यसकारणले उहाँको तर्क सुन्दा त यो समिति यति अगाडि बढ्यो कि उपसमिति कारबाही सिफारिस गर्ने अधिकारसम्म यसलाई छैन। कारबाही सिफारिस गर्ने समितिको के अरे उपसमितिको अधिकार होइन। उहाँहरूले समितिमा पेश गरेको हो, समितिमा पेश गरेको हो। राजेन्द्र कुमार केसी तपाईँको पार्टीको नेता, उहाँ संयोजक रहेको यो उपसमिति यति पूर्वाग्रह यसले साधो, आशय त त्यही छ नि। होइन, पूर्वाग्रह साधेकै छैन। तपाईँ ढुक्क हुनुहोस्, उहाँहरूको 7 जना मैले अघि नै भनिसकेँ, 7 जना सदस्यहरू उपसमितिका 7 जनाले उहाँको पार्टीको पनि 7 जनाले प्रष्ट रूपमा भन्यो कि हामी कसैको प्रति कुनै सचिवको प्रति कुनै मन्त्रीको प्रति पूर्वाग्रही छैन भनेर यतिसम्म भन्न थालियो। हेर्नुहोस्, यदि यो विषयलाई अब अख्तियारले नि छानबिन गर्यो भने पनि अख्तियारले उसको निचोड नै यदि भ्रष्टाचार होइन भन्यो भने मान्छेले नपत्याउने अवस्था आयो। तपाईँहरूका कारण भन्नु होइन, भ्रष्टाचार त अख्तियारले भन्नै सक्दैनौँ, हामी लेखेर दिन्छौँ। अख्तियारले भ्रष्टाचार भन्नै सक्दैनौँ। भ्रष्टाचार होइन भन्न सक्दैन कि भ्रष्टाचार हो नै भन्छ? हो नै भन्छ भ्रष्टाचार। यदि उसले होइन भन्यो भने पनि पत्याउने आधार भएन। होइन भन्नै सक्दैन, हामी लेखेर दिन्छौँ त्यो कुराहरू। अख्तियारले चाहे जुनसुकै व्यक्तिले छानबिन गरोस् त्यसमा होइन भन्ने कुरा, अब भ्रष्टाचार भएको छैन भने कसैले हुनै छैन। अब भ्रष्टाचार भएको हो, कसले कति खायो होइन, कसको कति पूर्वाग्रहको विषयमा कुनै मन्त्री अथवा सचिवको विषयमा पूर्वाग्रह छैन, मात्रै साथीहरूको फिलिङ भएको होला होइन। बोल्दाखेरि देखिने गरेको योजनाकार खोज्ने भने तपाईँको पार्टीको नेता जो प्रदेशमा जीवनबहादुर साई पूर्व मन्त्री होइन, ठिक छ, उहाँले योजनाकार भए होला, उसको लागि पनि कारबाही हुनुपर्छ।
म त्यसमा कुनै शङ्का नैतिक जिम्मेवारी लिए पुग्ने होइन त्यो नैतिक त्यो त अब छानबिन गरेर देखाउँछ नि त्यो त छानबिन अख्तियारले छानबिन गरोस् होइन नैतिक जिम्मेदारी लिया हो के लिने हो छानबिन गरोस् तर मैले पुनः पनि आग्रह गर्न चाहन्छु जब 55 आइसकेछ प्रतिवेदनमा आइसकेपछि सबै जानकारी हुँदै पनि अहिलेको वर्तमान पर्यटन मन्त्रीले संसदमा धेरैचोटि बोलिसकेको कुरा हो आज हाम्रो प्रतिवेदन आयो यहाँ आज हाम्रो लेखा समितिको छलफल भयो यो कुराहरू त्योभन्दा नेपाली काङ्ग्रेसका साथीहरू संसदमा धेरैचोटि आवाज उठाइसकेको भ्रष्टाचार भएको छ उहाँले जवाब दिइसकेर म एक गरी निकाल्छु भनेर अहिलेसम्म किन निकाल्नु भएन हैन उहाँले आफैले त रेकर्ड हेर्नुस् तपाईहरु संसदमा रेकर्ड हेर्नुस् श्रावण महिनामै असार महिना जुन संसद चल्न थाल्यो त्यतिखेर बारम्बार आवाज उठाएको हो व्हाइट बडीको विषयमा हैन उहाँले त्यतिखेर जवाब दिए कुनै भ्रष्टाचार भएको छैन भएको छ भने एक गरी निकाल्छु एकदम खुसी से साथ हामी निकाल्छौँ तर अहिलेसम्म छलफल भएन प्रतिवेदन यस जवाब दिएन उहाँहरूले एउटा कुरा त्यो त उहाँको विचार हो त्यो कुराहरू त्यसकारणले हामीले बारम्बार उहाँहरूको 7 जनाले कसैको पूर्वाग्रह हामी त्यो उपसमितिमा होइनौँ तर हेर्दाखेरि उहाँहरूको भनाइअनुसार पूर्वाग्रह उहाँको इन्टरभ्यूको आधारमा उहाँहरू प्रतिवेदन दिए हो माननीय विशाल भट्टराईज्यू एक त भ्रष्टाचार भएको छ भन्ने कुरामा तपाईहरुको विमति छैन यसमा त क्लियर हुन्छ तपाईहरु सबै विमति छैन मेरो सुरु वाक्य त्यही थियो नि अब एकदम ठीक छ कता कता बदनियतको कुरा उठिरहेछ वर्तमान मन्त्रीसँग महालेखा परीक्षकसँगै सल्लाह गरेर पैसा पठाएको भन्नुभयो त्यो कुरो होइन भन्ने बाजी हो तपाई आफै भन्नुहुन्छ कंसाकार जिल्ला तत्काल चाहिँ कारबाही गर्नुस् निलम्बन गर्नुस् त्यो पनि उहाँले गरेको अवस्था देखिएन कता कता नियतमाथिको प्रश्न त उठ्यो नि तपाईले भनेका कतिपय यति मात्र हैन अब जनताको यति धेरै आक्रोश छ सरकारका प्रति एकछिन सुन्दिनुस् जनताको आक्रोश तपाईले अहिले क्वेशन गरिसक्नु भयो तपाईले क्वेशन माथि क्वेशन हैन मलाई भन्न दिनुस् न त्यसपछि जवाफ दिने हो गुरु एकजनाले मात्रै बोलेर तपाईले ऋषि धमलाको जस्तो नगर्नु न तपाईले प्रश्न यहाँ तपाईलाई थप्छु तपाईको जवाफ म पहिला एउटा प्रश्न पहिला म तपाईको जवाफ सुन्नु एकछिन सुन्नु सरकारले एकछिन सुन्नु न तपाई मात्र बोल्ने भने किन बोलाउनु भयो यहाँ तपाईले जवाफ दिने हो कि खुरुखुरु 4वटा क्वेशन गर्ने एकैपल्ट भन्नु त जवाफ दिनुस् न त म तपाईलाई भन्छु तपाई मलाई कुन क्वेशन गर्दै हुन्छ भने जुन कुरा मैले फर्स्ट वाक्यमा यहाँ बोलेको छु पहिलो चोटी मैले के भनेको छु भने यो नेपालको इतिहासको असाध्यै ठुलो भ्रष्टाचार काण्ड हो रविन्द्र अधिकारीजीले महालेखासँग चाहिँ यसरी सोधे भन्नुभयो उहाँले गल्ती गर्नु म भन्दै छु तपाई मलाई फेरि क्वेशन गर्नुहुन्छ एकदम उहाँले ठीक गर्नुभयो अहिले उहाँले ठीक गर्नुभयो कि तपाईले सुनिन भन्नुस् अब म उहाँले भनेका कुरामा मलाई जवाफ दिनुस् त्यो के हो भने उहाँसँग मेरो एउटा गम्भीर आपत्तिको कुरा के हो भने प्रकारान्तरले घुमाई एकदमै काल्पनिक कुरा गरेर केपी ओलीसम्म ठुल्ठुला मान्छेसँग पुगेको छ पहरो भनेको केपी ओलीले कसलाई भने हो भन्ने अर्थमा ल्याउनु भएको छ र अर्को कुरो यी सब नेताहरू स्ट्यान्ड मात्रै भएका हुन् बाहिरका भन्नुहुन्छ म एउटा कुरा तपाईलाई आग्रह गर्न चाहन्छु उहाँलाई पनि आग्रह गर्न चाहन्छु नेपालमा पैसा भएन भने अर्को देशबाट माग्न सकिन्छ हतियार भएन भने अर्कोबाट ल्याउन सकिन्छ खाद्यान्न भयो भने अर्कोबाट ल्याउन सकिन्छ तर एउटा चीज दुनियाँमा अर्को ठाउँबाट ल्याउन सकिँदैन त्यो भनेको नेता हो नेता हामीसँग जो छन् उनलाई हामीले आलोचना पनि गर्ने गाली पनि गर्ने माया पनि गर्नुपर्छ र नेपाली जनताले त्यो माया गर्दै पनि आएका छन् नेतालाई बदनाम गर्न केही मान्छे खेतीपाती बनाएर लागेका छन् मलाई राम्रोसँग थाहा छ लामो समयदेखि लागेका छ तपाईहरु जस्तो मिडिया पर्सनहरू पनि हुनुहुन्छ तर भोट दिँदाखेरि नेपाली जनताले लोकतन्त्रका लागि लडेका जेल बसेका दुःख गरेका निष्ठावान नेताहरूलाई जनताले भोट जितेर आएका छन् खुब आफूलाई नयाँ शक्तिको रूपमा विकास गर्न खोज्नेहरू कहिले के पार्टीका नाममा कहिले के पार्टीका नाममा आएकाहरूको भोटको हालत हामीले देखेका छौँ प्रत्येक चुनावमा त्यसकारण म के भन्न चाहन्छु भने केपी ओली जो 14 वर्ष जेल बस्यो निष्ठापूर्वक जेल बस्यो जोसँग असाधारण इच्छा शक्ति छ जोसँग असाधारण देश बनाउने एउटा संकल्प छ र दुनियाँमा एकपल्ट केपी ओलीले कुनै अनियमितताको बारेमा कल्पनासम्म पनि गर्नुभएको छैन उहाँलाई कसैको स्ट्यान्डको रूपमा वा उहाँले चाहिँ पैसा खान खोजेको हो कि भनेर चित्रण गर्न खोज्नु भएको हो भने यसप्रति मेरो गम्भीर आपत्ति छ म पहिला यो कुरा आग्रह गर्न चाहन्छु दोस्रो कुरो के हो भन्नुहुन्छ भने उहाँहरू जस्तो मान्छेहरूले एउटा जनताको एउटा सेन्टिमेन्ट पक्रिने गर्नुभएको छ जहिले पनि त्यो के हो भने नेपाली जनताको एउटा सेन्टिमेन्ट अलिकति नकारात्मकतामा केन्द्रित छ नराम्रो कुरो
एकचोटि भन्यो भने मान्छेले पत्याइदिन्छन्, 20 पल्ट राम्रो कुरो भन्नुपर्छ। हाम्रो मानसिकता यो हो, त्यसैमा उहाँहरू खेल्न चाहनुहुन्छ। अमूर्त कुरा गरेर यहाँ चाहिँ तपाईँको चाहिँ अनेक किसिमका चाहिँ तथ्याङ्क खडा गरेर यति 50 करोड अब हुने मन्त्रीलाई राखिदिएको छ। उहाँलाई भने रहेछ नि त, त्यसो भए त कसले राखिदिया हो? एकछिन मलाई भन्नु दिनुहोस्, म सक्छु। यस किसिमका काल्पनिक कुरा गरेर नेपाली जनताको त्यो मानसिकतालाई भड्काउने प्रयत्न कसैले पनि नगर्न म आग्रह गर्न चाहन्छु। अब सरी म त्यो गर्दिनँ। अब एकछिन म उहाँको कुरामा थोरै जान चाहन्छु। उहाँले के भने प्रेम राईलाई कारबाही गर्न हामीले भनेकै छैन, उपसमितिले भन्नुभयो। सरी 21 नम्बर पेजको 3 नम्बर प्यारेग्राफमा प्रेम कुमार राईलाई मैले भन्दैछु, तपाईँको वाक्य त्यो आयो। प्रेम राईलाई उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि तपाईँको चाहिँ निलम्बन गरी तत्काल निलम्बन गरी कारबाही गर्नुपर्छ भनेको छ। आधार अलिकति स्पष्ट गर्छु म तपाईँलाई, यो 1 मिनट टाइम लाग्छ, मैले यो नभनी हुँदैन मैले, किनभने व्यक्तिको नाम आयो। नेपाल वायु सेवा निगम विनियमावलीको 236मा के भनेको छ भन्दाखेरि प्लेन खरिदको लागि एउटा अलरेडी एउटा तपाईँको चाहिँ बोर्डको व्यवस्था गरेको छ। 36(1) कमा गएपछि त्यो व्यवस्था छ, खमा जाँदाखेरि एउटा उपसमिति बनाउनुपर्छ भन्ने लेखा छ। 2मा के भने पुरानो जहाज खरिद गर्ने व्यवस्था रहेछ। चार्ज के लाग्यो प्रेम राईलाई भनेदेखि 236(2) अनुसार उसले चाहिँ पहिलोचोटि 2मा प्रवेश गराएको हुनाले पुरानो जहाज किन्ने कुराको डिजाइनर प्रेम राई हो भनेर आरोप लगाएर लेखेको छ। मैले त्यो विनियमावली पल्टाएर उपसमितिको संयोजकलाई हिजो बैठकमा यहाँ हेर्नुहोस् तपाईँ भनेर भन्दाखेरि खमा जानुभएको रहेछ। ख भनेको चाहिँ उपसमिति बनाउने मात्रै, अनि खलखली पसिना भएर यो चाहिँ वास्तवमा गल्ती भयो भनेर भन्नु स्थितिमा एउटा मान्छेको सार्वजनिक रूपमा यति धेरै चाहिँ तपाईँको हामीले चाहिँ एउटा मान्छेलाई गिराउट गर्न पाइँदैन। यहाँ राष्ट्रको चाहिँ तपाईँको 6 अरब रुपियाँको कुरा छ। राष्ट्रको कुरा पनि त्यति नभइकन अहिले 24 अरब रुपियाँ कहाँ निस्केछ तपाईँलाई थाहा छ? आज 24 अरब रुपियाँ नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषको निस्केछ। भोलि जनताको चाहिँ मतलब के भने ठाडै ढाड भाँचिने चाहिँ पैसा छ त्यो। अहिले चाहिँ तपाईँ चाहिँ मतलब के भनेदेखि यस्ता मतलब के भनेदेखि मनगणन्ती कुराहरू चाहिँ नियम उपनियमको कुरा नगर्नु। सबै नियम र उपनियम त म कानुनविद हुँ, मलाई थाहा छ कसरी चाहिँ लटपटाउनु पर्छ भन्ने कुरा। यसमा स्पष्ट कुरा के छ भने तपाईँको बदनियत साथ चाहिँ मतलब के भनेदेखि व्हाइट बडी ल्याएको हो र यसमा 6 अरबको घोटाला भएको छ। यद्यपि अहिले लेखा समितिले 3 अरब 88 करोड मात्रै देखाएको छ है। 3 अरब 88 करोड, करिब 4 अरब भनौँ न, 3 करोड 88 करोड, 35 करोड हजुरले प्रतिवेदनै हेर्नु, 4 अरब 35 करोड 56 लाख, करिब 4 अरब भनौँ न। यसमा 6 अरब चाहिँ घोटाला भएको छ र यो 6 अरब तपाईँको निस्किन्छ। कहिले निस्किन्छ? भोलि तपाईँको सुगरलाई लगेर कारबाहीमा हालिसकेपछि उसले पर बोल्छ, मलाई प्रचण्डलाई मैले यति दिएँ, ओलीजीलाई यति दिएँ, नेकपालाई यति दिएँ, फलानुलाई यति दिएँ, अथवा के अरे शाहीजीलाई यति दिएँ, देउवाजीलाई यति दिएँ, सब बताइदिन्छु। उसले नबताएर हुन्छ? होइन, त्यसमा होइन, मैले कटघरामा बस्नुपर्छ। मेरो अब एउटा कुरा अर्को सुन्नुहोस्, बाँकी आउने मन्त्रीलाई सुद्धा 50 करोड छुट्याएको छ। तपाईँले त कुलम भन्नुभयो नि। सुन्नुहोस् न, यसमा के छ गरिदिनुहुन्छ? अब व्हाइट बडी 30 वर्ष चल्नुपर्छ यसको लाइफ। त्यतातिर न उहाँले त प्रति प्रश्न गर्नु भएको छ। व्हाइट बडीकै कुरा गरौँ न, 30 वर्ष चल्ने लाइभ चल्नेमा अहिले 2 चोटि ग्राउन्डेड भइसक्यो। होइन, तपाईँलाई उहाँले प्रति प्रश्न गर्नु भएको छ। 50 करोड कुन आधारमा दिन्छ, कसले दिन्छ, प्रति प्रश्न कसले दिन्छ र के दिन्छ भन्ने कुरा। यो चाहिँ मतलब कि 6 अरब मैले भनिसकेँ नि, 6 अरबको उनीहरूको बास्केटमा रकम छ। अब त्यो 6 अरबमा चाहिँ उनीहरूले बाँड्दैछन्, अब आउनेलाई पनि दिन्छन्। भोलि म मन्त्री पनि मलाई पनि त्यसलाई। यो त काल्पनिक कुरा भयो। काल्पनिक होइन हो कि होइन? भोलि अख्तियारले कारबाही गर्ला। मैले आपत्ति गरेँ होइन, त्यो आपत्ति के हो कि हाम्रो नेपाली काङ्ग्रेसका सभापति हिजो मात्रै विराटनगरमा प्रेस रूपमा के भनियो कि पत्रकारकै उहाँलाई थाहा छैन भन्ने होइन, यसमा भ्रष्टाचार भएको छ। संसदमा पनि उहाँ बोलिसक्नु भएको छ। प्रतिस्पर्धा बलको नाताले भ्रष्टाचार व्यापक भएको छ, छानबिन होस्, जो व्यक्ति पर्नुपर्ने त्यो परोस् भनेर उहाँले बारम्बार दोहोऱ्याइराख्नु भएको हुनाले म के आग्रह गर्न चाहन्छु तपाईँको टेलिभिजनबाट, तपाईँको जुनसुकै व्यक्ति परोस्, कोही नेतासँग हामी सरोकार भएन, कहाँ भ्रष्टाचार भएछ, कसलाई समात्नु पर्ने, कुन मन्त्री भयो, 3टा मन्त्रीको यहाँ नाम आएको छ, 3टा सचिवको नाम आएको छ, नीति नियम बनाउने कसले हो होइन, हरेक चिजको कारबाही गर्न अगाडि बढाउनुहोस्। नेपाली काङ्ग्रेसका साथीहरू पर्छ,
हाम्रो सभापतिले भनिसकेका छ कि कारबाही अगाडि बढाउनुहोस् भनेर बारम्बार हरेक फोरममा भनिसकेका छ। हाम्रो रामचन्द्र पौडेल वरिष्ठ नेताले भनिसकेका छ। यी कुराहरूको लागि हाम्रो पार्टी खुल्ला छ। तर आफै पैसा खाइदिएपछि त्यो त होइन, भन्ने कुरा पैसा निकाल्नु पर्यो। त्यो पैसा खाएको छ भने उहाँले निकाल्नु पर्यो। त्यति मुखले भने निस्किन्छ त्यो पैसा निस्किन्छ। नेपाली काङ्ग्रेसले खाएको पनि निस्किन्छ, पक्का पक्की निस्किन्छ। कहिले निस्किन्छ भन्ने कुरा छ। यसलाई छानबिन होस् होइन। नेता कस्ता छन् भन्ने कुरा बाबुराम भट्टराईजीले खुला मञ्चबाट अथवा सार्वजनिक रूपमा के भन्नु भने प्रचण्डजीले 20 अरब रुपियाँ घुस खानुभएको छ, बदमासी गर्नुभएको छ, उहाँलाई ठाडै कारबाही गर्नुपर्छ भनेर भनिएको छ। उहाँ दुईवटा एउटै घाँटी जोडिएर चाहिँ नि मतलब के भने 12 वर्ष चाहिँ जनयुद्ध लडेका 15,000 मान्छे चाहिँ मतलब कि सिद्ध्याएर चाहिँ मतलब कि सत्तामा आएका व्यक्ति, सँगसँगै मन्त्री र प्रधानमन्त्री भएका मान्छे, त्यस्ताले चाहिँ मतलब के प्रचण्डजीले चाहिँ खायो भन्दा कुनै किसिमको कारबाही नहुने भने स्पष्ट छ। यहाँ हेर्नुहोस्, सबैले खाएका छन्। मलाई लाग्छ बाबुरामजीले पनि यसमा भाग पाउनु भएको छ थोर बहुत। अरू त छोडिदिनुहोस्, बाबुरामजीले पाउनु भएको छ। यहाँ सबै होइन मधेसवादी दलले पाएको छ। यो ठुलो रकम पनि 6 अरब, 6 अरब पनि सानो हो। अनि सबैलाई भाग पुग्यो भन्दाफोर भयो यो त हो। त्यस कारणले हामी नेपाली हेर्दैछौँ कस कसलाई कारबाही हुन्छ त्यो हेर्नु छ हामीलाई। यसमा एउटा राम्रो उपाय छ क्या, के छ सजिलो उपाय छ यसमा पत्ता लगाउन। किनभने सुगत रत्न कम्साकारलाई यो प्रतिवेदनले पनि दुनियाँले पनि सरकारले पनि सबैले एक किसिमले अनुभूति गरेका छन् यसको डिजाइनर। किनभने यति विधि आइडिया पुर्याएर सुरुदेखिको डिजाइन गर्ने अरूसँग तर उहाँ भन्नुहुन्छ उनी डिजाइनर होइनन्, अरू नि हुन्। होइन डिजाइनर मलाई लागेको कुरो उहाँको कुरो त छैछ। अब उहाँले त बाहिरैबाट पनि भन्न सक्नुहुन्छ। कुरो के हो भने एउटा कुरो तपाईँलाई म अनुरोध गर्छु, यो प्लेन खरिदको प्रक्रियामा भएको त्यो डिजाइनर जो भोलि तपाईँको चाहिँ जेल जाने अवस्था हुन्छ त्यस बेलामा उहाँले अघि भन्नुभयो त्यो कुरा एकदमै राम्रो कुरा। उनले पक्कै पनि भन्नुपर्छ कसलाई दिएका छन् पैसा भनेर। हो त्यो चाहिँ हामी खोजिरहेछौँ। मैले यो कुरो पटक पटक भनेको आज कसैलाई मन लाग्यो च्याप समातेर थुनिहाल्न पनि मिलेन नि त। त्यसको त विधि पुर्याएर तपाईँको चाहिँ कानुनी प्रक्रिया पुर्याएर अदालतमा लानु पर्यो। अदालत हाम्रो थाहा छ हामीलाई, अदालतले कस्ता त्यही सुगत रत्न कम्साकारले 32 पृष्ठ लामो क्लिन चिट अदालतको बोकेर हिँड्नु भएको छ पहिलेको। अदालतले अझ उहाँ त भन्नुहुन्छ यो देशमा राम्रो काम गर्नेको खेदो खनिन्छ, पप्पू कन्स्ट्रक्सन जेल हाने अहिले त पनि भन्नुहुन्छ। अब पप्पू कन्स्ट्रक्सनलाई सरकारले चाहिँ तपाईँको पुल बनाएन, बनाउँदै भत्कियो, बाटो बनाएन, विलम्ब गर्यो भनेर कारबाही गर्न खोज्दाखेरि कालो सूचीमा राख्न कहाँ पाइन्छ भनेर अदालतले क्लिन चिट दिन्छ। हाम्रो अदालत हामीलाई राम्रैसँग थाहा छ। त्यो स्थितिमा तपाईँको चाहिँ यदि भोलि अदालतले निष्पक्षपूर्वक चाहिँ तपाईँको उहाँको मुद्दा त भोलि अदालतमै जाने हो, त्यो गरिदियो भने म विश्वस्त छु के भने उहाँले खोल्नै पर्छ। अझ उहाँहरू जस्तो मान्छेहरूले जसले यसरी आरोप लगाउनु भएको छ उहाँहरूका लागि पनि सुगत रत्नले त्यो बोलिदिनुपर्छ। र हामी जस्ता कार्यकर्ताहरू जो पार्टीमा हामीले निष्ठापूर्वक लागेका छौँ त्यसका लागि पनि खोलिदिनुहोस् भन्ने मेरो चाहिँ सरकारले एउटा के विषय गर्यो सरकारले विषयमा सिम्पल कुरा म बताउन चाहन्छु। तपाईँकै तत्कालीन पार्टी सभापतिले नियुक्त गर्यो। अहिले पनि म तपाईँ तत्कालै के बताउन चाहन्छु, अहिले पर्यटन मन्त्री रविन्द्र अधिकारीजी हुनुहुन्छ। उहाँले समितिमा पनि त्यो प्रश्न उठाइसक्यो, हामीले पनि प्रश्न उठाइसक्यो, प्रतिवेदनले पनि भन्यो, प्रतिवेदनले पनि भन्यो। जनताले नेपाली जनताले 90%ले भन्यो कि वाइट बडीमा व्यापक भ्रष्टाचार भएको छ। यतिसम्म कालो मौसम पनि दल्यो भने समाचार आइसकेका छ। तर अहिलेसम्म प्रधानमन्त्री या विभागीय मन्त्री उहाँले राजीनामा किन माग्नु भएको, किन राजीनामा दिनु भएको छैन अहिलेसम्म? कहाँ राजीनामा माग्ने कुरा गर्नुहुन्छ? अहिले त बचाउने कुरा भइरहेछ। किन हटाउन सक्नु कसरी भएन? बचाउनु? हाम्रो प्रस्ताव पनि हो। अब अहिले ओलीजीले यसलाई ढाकछोड गर्दै हुनुहुन्छ हैन? मलाई प्रश्न उहाँले सोधिसक्नु भएको छ, हाम्रो पनि सोधिसकेका छ त्यो समितिमा। तर अहिलेसम्म जब बारम्बार उहाँको विषयमा प्रतिवेदन आइसक्यो, अहिले पनि वर्तमान के अरे पर्यटन मन्त्रीले उहाँले राजीनामा माग्नु भएको छैन, नदिए पनि आफैले पनि हटाउन सक्नु पर्थ्यो कि? अहिले पनि चाँजो पाँजो कागजपत्रहरू मिलाइराख्नु भएको छ कि? अहिले पनि यो कागजपत्रहरूको विभिन्न तौर तरिका भइराखेको छ कि? हामीले त फेरि अर्को शङ्का के भयो भन्दाखेरि फेरि उच्च स्तरीय छानबिन समिति गठन भयो अब, होइन?
हैन उच्च स्तरीय जबकि त्यो यो पदमा मान्छे एउटा अहिले उहाँले भनेको रहेछ नि मान्छे छानबिन बसिरहेको समिति मान्छे जो गठन भएको छ नि त्यो शङ्कास्पद छ यो चाहिँ नि छानबिन समिति गठन हुने नहुने अहिले जवाफ त तपाईले अहिले दिनुस् न अब त्यो छानबिन या त पहिले गर्नु पर्थ्यो हैन अहिले किन गरियो भने हामी शङ्का छ र त्यो अहिलेसम्म हामीको नेपालको जाँचबुझ आयोग भन्नुहोस् न भ्रष्टाचारको विरोधमा छानबिन समिति गठन भएको छैन जस्तो मलाई लाग्छ अब मैले गल्ती पनि हुन सक्छु यति बेला तपाईँलाई म लिङ्केज गर्दै प्रश्न थप्छु है अब उहाँहरूले लगाएको आरोप र आरोप यस्तो पनि आयो यो घोटालामा चाहिँ बिर्को लगाउने काम उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्यो जबकि त्यसको उपादेयता चाहिँ यो जाँचबुझ आयोग ऐन 2026 अनुसार यस्तोमा हुन्न यसको लागि त भ्रष्टाचारको काम गर्ने त संवैधानिक अधिकार सहितको संवैधानिक निकाय नै थियो यो त ढाकछुप्पो भयो त भ्रष्टाचारको जाँचबुझ गर्ने त्यसले भन्ने प्रश्न उठाएको छ है अगाडि म अलिकति अगाडि जान चाहन्छु बाबुराम भट्टराईले प्रचण्डलाई चाहिँ 20 अरब पैसा खाएको भन्नुभयो बाबुरामसँगै लागेको मान्छेले भनेपछि यस्तो रहेछ भन्नुभयो पार्टी फुटेर गएका कतिपय मान्छेहरूले आरोप लगाउने प्रचलन छ म यो कुराको चाहिँ एउटा खण्डन गर्न चाहन्छु दोस्रो नम्बर कुरो के म तपाईँलाई आग्रह गर्न चाहन्छु भने रविन्द्र अधिकारीसँग मैले समितिमै भनेको त्यो उहाँले राजीनामा गर्नुपर्छ नसक्दा तपाईँले बर्खास्त गर्नुहोस् भनेर दुईटै विकल्प मैले दिए अरू कसैले भने होइन त्यहाँ मैले भने हो सुगत रत्नकोले राजीनामा दिएनन् भनेछन् कि एउटा टेलिभिजनमा कार्यक्रममा भन्दाखेरि म यही वाइड बडी खरिद प्रकरणमा मुलुकमा कसैले बुझेका छैन त्यसकारण त्यो बुझाउन म बसिरहेको छु भनेर भनेछन् मैले रविन्द्र अधिकारीलाई सोधेँ पछाडि इन्डिभिजुअल भेटमा किन तपाईँले बर्खास्त गर्नु भएन भनेर सोद्धा उहाँले के भन्नुभयो भने म आज बर्खास्त गर्छु उहाँलाई हटाउने कुनै व्यवस्थै छैन मैले हटाएँ भनेदेखि तपाईँको भोलि सर्वोच्चमा जान्छन् फेरि चिठी लिएर आउँछन् अब मैले हटाइसकेपछि यो बिचमा वास्तवमा अहिलेको सरकारले नियुक्ति गरेका थुप्रै बर्खास्त गरेका थुप्रै मान्छेहरू वास्तवमा नैतिक रूपमा बिदा लिएर हिँड्नुपर्ने अगाडिको सरकारले नियुक्ति गरेको तर उनीहरू सर्वोच्चबाट स्टे अर्डर ल्याउँदै हाजिर हुँदै गरेको स्थितिमा त्यो कारणले उहाँले केही टेक्निकल तर रविन्द्र अधिकारीले एउटा काम चाहिँ गर्नुभएको छ त्यो के हो भने मदन खरेललाई त्यहाँ अध्यक्ष नियुक्ति गरेर कम्साकारलाई भूमिकाविहीन चाहिँ बनाउनु भएको छ त्यो रविन्द्र अधिकारीले गरेकै हो हटाउँदाखेरि त्यो टेक्निकल समस्या कानुनी समस्या रहेछ अब जहाँसम्म तपाईँले गरेको प्रश्न पछाडिको प्रश्न छ बिर्को लगायो यो प्रश्नमा म एकदमै स्पष्ट गर्न चाहन्छु त्यो के हो भन्नुहुन्छ भने संसदीय समिति भनेको राजनीतिक समिति हो यसमा कुनै दुविधा छैन यो समितिले यसका सम्पूर्ण तपाईँको चाहिँ यसका रौँ चिरा के लाउने वा जिरोबाट यसको अध्ययन गर्ने सयौँ मान्छे यसमा दोषी छन् ती सबैको नाम ल्याउन सम्भव छैन किनभने योसँग त्यो म्यान पावर छैन टेक्निसियन छैन त्यसको क्यापेसिटी त्यो छैन हाम्रो त्यो ड्युटी पनि होइन यो उपसमितिले मोटो रूपमा नीतिगत रूपमा भएका अनियमिततालाई एउटा चाहिँ तपाईँको सूत्रबद्ध रूपमा ल्यायो यसलाई हामी सोमबार पास गर्छौँ सर्वसम्मति लिएर त्यसलाई हामी सरकार र अख्तियारलाई निर्देशन गर्छौँ छानबिन गर्नुहोस् भनेर अब यो समिति किन बन्यो भन्ने सन्दर्भमा कुरो के हो भने सरकारले यति ठुलो एउटा चाहिँ भ्रष्टाचारको काण्ड यति ठुलो मुद्दा आइसकेपछि सरकार चुपचाप बस्यो सरकारले केही गरेन भन्ने पनि एउटा आवाज त आउँथ्यो स्वयं प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाले सरकारले किन यसमा केही गरेन भनेर प्रश्न पनि उठाउनु कुन बेला गरियो भन्ने प्रश्न महत्त्वपूर्ण छ भन्ने फेरि छ अहिले उठाइसकेपछि तपाईँको चाहिँ सरकारले अस्ति नेकपाको स्थायी कमिटीको बैठकमै यो प्रश्न उठेपछि प्रधानमन्त्रीज्यूले त्यही भन्नुभएको रहेछ यो उपसमितिको रिपोर्ट आएपछिको कुरा होइन उहाँले के भन्नु भने हामी छानबिन गर्छौँ यो कुरा लेखराज भट्ट जो स्थायी कमिटीको सदस्य हुनुहुन्छ उहाँले अस्तिको हाम्रो सार्वजनिक लेखा समितिको बैठकमा भन्नुभएको हो तपाईले पनि सुन्नु भएको छ स्थायी कमिटीमा यो प्रश्न प्रधानमन्त्रीले उठाउनु भएको थियो र आयोग बन्छ कारबाही गर्छौँ भन्नुभएको थियो भन्ने कुरा हो अब यहाँ के छ विचित्रको कुरा भने प्रधानमन्त्रीले यहाँ सबलाई हामी कारबाही गर्छौँ भन्नुभयो भने पनि देख्नुभयो कारबाही गर्छौँ भन्यो त्यसकारण यहाँभित्र ठुल्ठुला छन् भन्ने प्रधानमन्त्री बोलेन भने ल प्रधानमन्त्री त पुरै चुपचाप बसेर एकछिन चुपचाप बसेर चाहिँ एकदम यसमा त मौनता किनभने उनी पनि खाएका छन् त्यसकारण चुपचाप बसे भन्न पाइहालियो जे भन्दा पनि भन्न खोज्नेलाई त जे मुन्टो दायाँ हल्लाउँदाखेरि पनि यो दायाँ किन हल्लायो भन्ने देब्रे हल्लाउँदा पनि किन हल्लायो भन्ने नहल्लाइ बस्दाखेरि पनि किन हल्लाउँदैन भन्ने त्यसको त केही जवाफ तपाईले पार्टीको चाहिँ क्याडर परिषदले बिर्को लाग्न लगाउन होइन यसको भोलि तपाईँलाई म प्रमाणित गर्छु यही टेबलमा बसेर भरत जङ्गम र अरू नेपाली काङ्ग्रेस अरू नेतासँग बसेर म यही टेबलमा तपाईँसँग बहस गरौँला अहिलेको गठन गरेको सरकारले ढाकछोप गर्न होइन सम्पूर्ण यसमा संलग्न दोषीहरूलाई कारबाही गर्न अदालतको कठघरामा पुर्याउन यो आयोग गठन गरेको भोलि पनि म बहस गर्न तयार छु अख्तियारले गर्छ के त त्यसो भए अख्तियारले पनि यो काम गर्न सक्छ कुनै ठुलो कुरो होइन गर्न पाउँछ अख्तियारले गर्छ मूल कुरा यो 45 दिन टाइम दिएर जुन चाहिँ मतलब आयोग गठन गर्यो यसमा त्रुटि यहाँ के देखियो भने
यो एयरक्राफ्ट सम्बन्धी एभिएसन सम्बन्धी एक्सपर्ट पनि त्यसमा छैनन्। दोस्रो कुरो खरिद प्रक्रिया कसरी 2063 अनुसार सार्वजनिक प्रक्रिया मतलब के भने खरिद हुन्छ त्यो अनुसार चाहिँ काम हेर्ने चाहिँ मतलब के भने महालेखाको मान्छे पनि कोही छैन। दुईटा एउटा न्यायाधीश छन्, एउटा वकिल छन्, एउटा सिए छन्। अब ती व्यक्ति त्यो डेप्थमा पुग्न सक्दैनन्। र दोस्रो कुरा 45 दिनमा धेरै लामो समय हो। फेरि 15 दिन थप्यो भने 2 महिना हुन्छ। 2 महिनामा त के हुन्छ सामचुम पनि हुनसक्छ। मैले अघि नै भने नि अर्को गभर्मेन्टलाई पनि मतलब दिने पैसा छ यहाँ बास्केटमा। त्यति बेलासम्म अर्को गभर्मेन्ट आइसक्छ पनि आउन सक्छ। किन तरिका हेरिहाल्नु भयो। त्यस कारणले यो त तपाईँको हेर्नु प्रकारान्तमा के देखियो भने शेरबहादुरको चाहिँ मतलब समयदेखि सुरु भएको, जबकि मैले भने 72 साल माघको 4 गते सुगत रत्न कंसाकारको संयोजकत्वमा यो एयरक्राफ्ट किन्ने समिति गठन भयो। सुरु त 3 वर्ष भइसक्यो नि, यत्रो लामो भइसक्यो। हामीले मतलब 73 सालदेखि रिपिटेडली भनेको छ हामीलाई वाइड बडी चाहिन्न, कुनै हालतले पनि चाहिन्न। हेर्नु दुईचोटि ग्राउन्डेड भयो, अरबौँ रुपियाँ करोड रुपियाँ खर्च भइरहेको छ। र यो तपाईँको चाहिँ अहिले पाइलट छैन, पाइलट हायरमा ल्याएको छ। कसरी चलाउनु? 200-250 चाहिने मतलब पेसेन्जर चाहिन्छ, 100 जना पेसेन्जर पाइएको छैन भने यो चाहिँ नि के भने मात्रै त्यो नागरिक लगानी कोषको 12 अरब रुपियाँ अनि कर्मचारी सञ्चय कोषको 12 अरब रुपियाँ बाँडीचुडी खाने र त्यो चाहिँ भोलि त्यो बडी त्यो वाइट बडी चाहिँ हो लिलाम गरेर पठाइदिने 4 वर्षपछि। ल कुरा यही हुन्छ। मैले अलिकति उहाँको विषयमा 1-2टा मेरो प्रश्न छ। के अरे सबभन्दा अब कंसाकारको विषयमा भ्रष्टाचारी हो भन्ने कुराहरू लेखा समितिले निर्देशन दिँदैछ। मैले फेरि उहाँलाई प्रश्न गरेँ, रविन्द्रजी अधिकारीजीलाई, उहाँले हटाउनु सक्नुहुन्न रे। हामीलाई थाहा छ यही सरकारले कतिवटा कर्मचारीलाई जिएमलाई बारम्बार स्पष्टीकरण सोधेर हटाएको पनि उदाहरण धेरै ठाउँमा छ। यसै पालि स्पष्टीकरण सोधेर उहाँलाई कामविहीन भन्नुभयो, कुनै पनि कामविहीन छैन। कार्यकारिणी अधिकार अहिलेसम्म पनि उहाँकै हातमा छ। तपाईँ अहिले पनि बुझ्न सक्नुहुन्छ। अहिले पनि उहाँको कर्मचारीले उहाँको डरले थुरथुर भइराखेको छ अफिसमा। त्यसकारणले त्यो यस्ता कुराहरू कसलाई हटाउने नहटाउने सरकारको अदालतले उसलाई मन्त्रालय पनि तान्न सक्यो। हटाउन नसक्ने व्यक्ति, हटाउन नसक्नेले मन्त्रालय पनि तानेको हुन्छ नि। हामी धेरैले देखाएको छौँ कि सरकारले काम जसले डिस्टर्ब दिइरहेछ उसलाई हटाउन सकेन, अदालतले फर्केर आउँछ भने मन्त्रालयमा उसलाई थन्काइदिन्छ। त्यो काम किन भइराखेको छैन हटाउन सकेन भने। र दोस्रो कुरो मैले तपाईँहरूसित यो समितिको विषयमा अघि नै तपाईँले भनिसक्नुभयो। जब प्रतिवेदन आइसकेपछि जब हामी अख्तियारमा दिने बेला छौँ, सरकारले निर्देशन दिने बेला थियो, त्यो टाइममा आउने जरुरी थिएन। त्यो जाँचबुझ आयोग गठन गर्ने जरुरी थिएन। र अहिलेसम्म मैले अघि नै भनिसकेँ, त्यो अहिलेसम्मको नेपालको इतिहासमा भ्रष्टाचारमा अहिलेसम्म गठन भएको हामीले देखाएको छैनौँ। भित्रैदेखि भनिदिनुहोस् त, यो देशप्रतिको चिन्ता हो कि सरकारलाई असफल बनाउँछौँ भनेर खुसी हुनुभयो तपाईँहरू? होइन, हामीले सरकार असफल भने होइन, हामीले भ्रष्टाचारीलाई, हामीले जो सरकारको नीति छ जब भ्रष्टाचारले शून्यमा जानलाई त्यसलाई कारबाही गर्नका लागि अगाडि बढोस् होइन। त्यो विभिन्न समिति बनाएर अख्तियार दिएर के काम त? सबै अधिकार आफै राख्ने, छुट्टो आयोग गठन गरेर अधिकार दिने, जाँचबुझ आयोग गरेर सबै चिज गरे त्यो त त्यसको काम मानव अधिकारको काम के हुन्छ भोलि पर्सि त? मानव अधिकारलाई छुट्टै एउटा आयोग गठन गरिदिने, जाँचबुझ आयोग गठन गरिदिने, अर्को कुनै समितिहरू छ होइन उसको लागि छुट्टै आयोग गठन गरिदिने अथवा जाँचबुझ आयोग गठन गरेर छुट्टा छ। त्यो त अख्तियारको के काम त? सरकारको के काम त? त्यस कारणले म त्यस्तो आग्रह गर्न चाहन्छु, यो प्रतिवेदनलाई दराजमा नथापोस्। यो लेखाले जुन कुरो गरिदिन चाहन्छ अख्तियारलाई यो अगाडि बढाओस्। मैले अगाडि बढाउन मसँग समय कम छ। माननीय विशाल भट्टराईज्यू, उहाँले भन्नुभयो हटाउन सकिएन, फेरि नियुक्त गरिएको त्योभन्दा माथि कार्यकारी अध्यक्ष भनेर मदन खरेललाई त सकेको छ, उहाँलाई हटाउन किन सकिएन प्रश्न त्यहीँ उठ्छ। दोस्रो कुरो, त्यहाँ त ल उसलाई हटाउन सकिएन, जिम्मेवारी ताने मन्त्रालयतिर राख्न त सकिन्थ्यो, त्यो पनि गरेको देखिएन। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनिने सारको उहाँको भनाइलाई आधार मान्ने भने नीति चाहिँ छलछामकै लिने गर्न खोज्या के
अब यत्रो ठुलो कम्साकार हटेन भन्ने चिन्ता गर्नेले नल्याइदिएको भए साह्रै राम्रो हुन्थ्यो। फेरि उहाँको ल्याएको त उहाँहरूले हो, त्यसैमा नल्याइदिएको हामीलाई अहिले हटाउनेको पिरै हुँदै हुन्थ्यो होइन। अब तर रविन्द्र अधिकारीले तपाईँको हटाए सर भूमिकाविहीन बनाउनु भएको छ। मानिज्यूको कुरा मेरो असहमति के भने उहाँ कार्यकारी अधिकारसहित हुनुहुन्न। कार्यकारी अधिकार मदन खरेलमा कार्यकारी अध्यक्ष पदै छ, उहाँको महाप्रबन्धक भन्ने पद छ, त्यो एक किसिमले भूमिकाविहीन। उहाँले आफैले भन्नुभएको छ म भूमिकाविहीन छु, मेरो नेपाल एयरलाइन्समा केही भूमिका छैन, तर म यही वाइड बडीको प्रष्टीकरण दिनका लागि यो भूमिकाविहीन पदमा भए पनि बसिरहेको छु भनेर बोलेका छन्। यसै जस्टिफाई छ। अब एउटा कुरो के हो भने मूल प्रश्न के हो भने नि हाम्रो देशमा वास्तवमा भ्रष्टाचार एउटा असाध्यै ठुलो महारोगको रूपमा रहेको छ। यसले कोही पार्टी विशेषलाई गाली गर्न, कसैले खुसी हुन, यो कसका पालामा भयो भनेर कसैले अर्कोले काखी बजाउन, कसैले चाहिँ यसलाई प्रयोग नगरौँ, यो मुख्य कुरा देशको चिन्ता हो। देशप्रति चिन्ता हुने मान्छेले भ्रष्टाचारको हाम्रो तलदेखि माथिसम्म संस्थागत छ, असाध्यै जरो गाडेर बसेको छ। मैले बोकेको यो पाइलट प्लेन एउटा कुनै सरकारी निकायले किन्नु पर्यो भने 140 रुपियाँको बिल लिएर आउँछ, पर्छ 70 रुपियाँ। अनि हामी तपाईँको चाहिँ के गर्छौँ भन्दाखेरि बेच्ने पनि खुसी, किन्ने पनि खुसी, बोक्ने पनि खुसी, सबै। त्यसकारण मेरो भनाइ के भने संस्थागत रूपमा रहेको भ्रष्टाचार सबभन्दा ठुलो चिन्ता हो। यही देश बनाउला भन्ने यो 2 तिहाईको सरकारको चिन्ता पनि मानिसले गरिरहेछन्। साग त गिर्दो छ, यो त तपाईँ पनि कन्भिन्स हुनुहुन्छ होला। सन् 2020 नेपाल भ्रमण वर्ष, ती पर्यटक बोक्ने बस थला पारियो। अब बैलगाडामा त लाने होइन होला तिनलाई, गर्छ के यो सरकारले निचोडमा एकदम 30 सेकेन्डमा। सबभन्दा पिर लाग्दो कुरो त्यही नै हो। तपाईँले जे प्रश्न उठाउनु भयो यसप्रति मेरो पनि प्रश्न उठाइ छ। एउटा सांसदको हिसाबले, एउटा कार्यकर्ताको हिसाबले, एउटा राजनीतिक कर्मीको हिसाबले मेरो पनि यसमा चिन्ता हो, चासो, सरोकार। र मेरो पनि प्रश्न ठडाइ के छ भने वास्तवमा यो प्रकारका घटनाक्रमहरू फेरि इतिहासमा दोहोरिनु हुँदैन, यसमा हाम्रो एकदमै चिन्ता हो। र अब सरकारले के गर्छ भन्ने सन्दर्भमा म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। आजको प्रधानमन्त्री उहाँले पनि गर्नु भएन भने देशमा कसैले पनि गर्न सक्दैन। त्यसो भएको हुनाले म उहाँप्रति पुरै भरोसा र विश्वस्त छु, उहाँले के मुलुकलाई परिवर्तन गर्छ। जङ्गमजी निचोड 30 सेकेन्ड कृपया। मलाई खुसी लाग्यो विशाल भट्टराईजीदेखि र उहाँ लेखा समितिमा भएर फेरि मतलब के भने सत्ताधारी मतलब के 30 सेकेन्ड कृपया, समय छैन है। मतलब जो भन्नुभयो एकदम उहाँको मैले सहमत किन भयो भने उहाँ कारबाहीको मतलब पक्षमा हुनुहुन्छ। यहाँ घोटाला भएको कुरामा उहाँले औँल्याइसक्नु भएको छ र जो कुरो यहाँ जनसमक्ष भनिसक्नुभयो। अब बाँकी तपाईँले बसको कुरा गरौँ, त्यो बसको कुरा गर्नु लाग्यो मलाई। अहिले 300वटा बस जुन आउँदैछ त्यसमा 1 अर्ब रुपियाँ चाहिँ मात्रै घोटाला आउँदैछ, त्यो पनि बताइदिनु। अहिले बताइदिन्छु। 6 अर्बको बस आउने, 1 अर्ब घुस खाने, भ्रष्टाचार निस्तेज हुनेवाला न्यूनीकरण छैन। हस्, समय सकियो। तपाईँहरू तीनैजना धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। भ्रष्टाचारीलाई जोगाउने कि जेल हाल्ने भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाका सदस्य माननीय तेजुलाल चौधरी यहाँलाई, यसै गरी नेकपा एमालेका तर्फबाट, तत्कालीन नेकपा एमालेका तर्फबाट अहिले नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधि सभामा आबद्ध रहनुभएका सदस्य विशाल भट्टराई र भ्रष्टाचार विरुद्धका एकजना अभियन्ता भरत जङ्गम, यहाँहरू तीनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद भन्छौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।